कति खुसी हुन्छन् होला प्रेमिका भेट्दाखेरि। तर यहाँ त प्रेमिका भन्नेले नि आफ्नो प्रेमिकालाई यसरी संसारबाट सधैँको लागि विदाई गरेकी छिन्। संसार घरती मगर जो आफ्नो प्रेमिकालाई अथाह माया गर्ने गर्थे, 2079 साल मङ्सिर 6 गते आफ्नो प्रेमिकालाई भेट्न हुम्ला हिँडेका संसार घरती भने आफ्नो घर कहिल्यै फर्किनन्। अन त सधैँको लागि बिदा भए। दर्शकबिन आखिर उनलाई आफ्नो प्रेमिकाले कसरी फकाइन् त? आउनुहोस् यसबारेमा चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्न नभुल्नुहोला। आदरणीय दर्शकबिन नमस्कार। यति बेला यदि हुनुहुन्छ थकुरी अफिसियल भलक, थकुरी अफिसियल भलकको साथमा म छु उत्तम चन्द। यदि हजुरहरू हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकबिन, संसार घरती मगरको शरीर करिब 4 महिना 9 दिनपछि भेटिएको छ। उक्त सब संसार घरती मगर नै भएको पहिचान भएको छ। घटनास्थलबाट करिब 200 मिटर तल नदीको बिचमा अड्किएको अवस्थामा दुईजना माझीहरूले चैत्र 12 गते पश्चात उक्त मृतक शरीरको पहिचानको लागि संसार घरती मगरको आमा बुबा दाजुभाइ अनि महेश खड्का लगायतका व्यक्तिहरूलाई 4 दिनको यात्रापछि आज त्यहाँ पुग्ने सबको पहिचान गर्नुभयो। अहिले सबको पोस्टमार्टमको लागि सदरमुकाम सिमीको जाँदै हुनुहुन्छ। संसार घरती मगरको प्रेम लगायत 4 जना जिल्ला कार्यघर पूर्व पक्षमा राखेको छ। त्यही प्रेमिकाले 3 जना केटाहरूको सहारा लिएर संसार घरती मगरलाई उत्पीड गरी नदीमा फाकेको अनुमान गर्न सकिन्छ। घटनाको यथार्थ बाहिर आउनुपर्छ। तर यहाँ संसार घरतीलाई आफ्नै प्रेमिकाले यसरी मारेका आशंका गरेको छ। तर संसारले भने आफूलाई त्यही व्यक्तिहरूले उत्पीड गर्ने क्रममा भने उनले आफ्नो केही साथीहरूलाई फोन गरेको खुल्ला आएको छ। फोन गरेर मलाई त निकै उठिसकेका छन्, प्लिज पहिल्यै बताइदिनुहोस् कतै म बाँच्न सक्छु कि भन्ने भनेका संसार घरती मगरले गुहार पाएनन्। अनन्त दर्शकबिन संसार घरती मगर भने सधैँको लागि संसार चलेका छन्। आफ्नो प्रेमिका भनिदिने आफ्नो प्रेमिका भनि यही जीवदेहीले संसार घरती मगरलाई संसारबाट विदाई गरेकी छिन्। संसार घरती अन्तिम अवस्थामा पनि आमा आमा भन्दै छटपटेका र मृत्युको अवस्थामा पुगेका थिए। तपाईँ भने यसबारेमा के भन्न चाहनुहुन्छ? उक्त प्रेमिकाको बारेमा के लेख्न चाहनुहुन्छ? लागेका विचार लेख्न नभुल्नुहोला तलको कमेन्ट बक्समा।